नीचे आ रहे हैं। तो पहाड़े हो नीचे अब यो जाड़ा को बेला अब पानी चाहिए रोकियो अब खुलियो बने फायदा हुन्छ नत्र भए चाहिँ भाइ यता चराते भयो नि मलाई चाहिँ नुन नपुगेको पहिला त्यो ऐसोले अर्कोतिर थुप्पाको सही हुन्थ्यो त्यो पनि सही छ हजुर आरमा धेरै पिरो होला है पिरो कडा छ होइन कडा छ भने म चाहिँ पुरै सर्लक्कै भिजेर यहाँ पुरन बनाएर बसिरहेको छु टावलको तातो हुँदो रहेछ यसरी यसो गरेर मुख पुस्न नि भयो बाटो निर्माण हुँदैछ है यहाँ चाहिँ हेलो गुड मर्निङ न्यू डे न्यू ब्लग अनि स्वागत छ तपाईँहरूलाई म चाहिँ आज फेरि नयाँ ब्लग बनाउन जाँदैछु आज चाहिँ सोलुखुम्बुको पत्तालेसम्म जाने भन्ने प्लान भइरह दुई भाइको अङ्कल हुनुहुन्छ माथि जाने भनेर सल्लाह चाहिँ भएको तर मौसम खुलेन कि यस्तो ड्याम्म सेतै भइरहेछ अब हेरौँ हिँड्नु चाहिँ हिँड्यौँ हामी हिँड्छौँ होइन हामी पत्ताले जाने भनेर हिँडेको मान्छे हो कहाँ कहाँ पुगेर के खिचेर ल्याइन्छ त्यो चाहिँ थाहा छैन ऱ्यान्डम भ्लग हुन्छ होला आज पत्ताले नै जाने राम्रो खिचेर आउने भन्ने सोच थियो अब त्यो मौसमले गर्दा साथ मौसमले साथ नदिएर त्यता नपुग्न पनि सकिन्छ तर राम्रो राम्रो ठाउँहरू चाहिँ जसरी भए पनि खिचेर ल्याउँछौँ भन्दै अब सुरु अब हिँडेपछि थाहा हुन्छ कता हिँडिन्छ होइन पक्र बोल न नबोल अहिलेको जस्तो गफ नगर्ने फेरि ए नगर नगर त्यहाँ नहाल्नु भयो पुगो लु एउटा गीत सुनाइदेऊ नि त कपाल डरो ठडाएछ बिहान बिहानै निन्द्रा पुग्यो ए आँखा धेर मार्नु हुँदैन दुख्छ पो त त्यो त उचालो यो चाहिँ दुधकोसी हो दुधकोसी पुल यसरी आउँछ है हाम्रो चाहिँ खोटाङ बारी खोटाङ वारी छ कि हाम्रो सोलुखुम्बु तली अब सोलुखुम्बु हेलो अहिले चाहिँ हामी यहाँ के भन्छ यो के भन्दै हुनुहुन्थ्यो सोलु खोलाको त्यस नजिक आइपुगेको छौँ म यहाँबाट ड्रोन चढान्छु अनि यहाँ अलिअलि खाजा पनि खान्छौँ दुईजनाले खाजा खाएर हामी यहाँबाट चाहिँ पत्ताले लाग्छौँ उता
खोटाङतिर चाहिँ पानी परिसक्यो भन्दै थियो, अब यता चाहिँ पानी पर्नु सुरु भएको छैन, यतिकै चाम्रिँदै गयो भने चाहिँ आज मौसम खुल्ने सम्भावना हुन्छ। तर जे भए पनि यहाँको भाइब्स चाहिँ अति नै दामी छ, म यहाँ बयानै गर्न सक्दिनँ, यस्तो दामी भाइब्स छ। अब हेर्नु होला चिसो खाइदिउँ न गोले हजुर सानोमा धुलो होला उठेको होइन त खोलाको कागै राख्नु पर्छ।
दिनुस् न है अन्त चाहिँ अब चाहिँ हामी यहाँ पत्तालेमा आएर थुप्पा बनाउन आँटेको जाडोले यहाँ म त यस्तो बनाएर बसिरहेको छु यहाँ भिजेर यहाँ यो भित्र टावेल लगाएर बसिरहेको छु यो सबै मेरो लुत्रुकै भिजेर चिया बाहिर सबै गुलियो हाल खानुहुन्छ कि होइन है खाने सुच्या सुच्याएर यहाँ थुप्पा खाँदै भयो भने चाहिँ अब यो जाडोको बेला अब पानी चाहिँ रोकियो अब खुल्यो भने फाइदा हुन्छ नत्र भए चाहिँ भयो नि मलाई चाहिँ नुन नपुगेको पहिला त्यो ऐँसेल अर्कोतिर थुप्पा पो सही हुन्थ्यो त्यो पनि सही छ हजुर धेरै पिरो होला है मरिन्छ नि अनि सासु तिमीहरूले कसैले भन्दा छिटो मर्छ नि मान्छे नै पुगेन हौ मलाई त्यस्तै लाग्दैछ पानी मेरो बगल मिठो छ मिठो रहेछ लोकल रहेछ होइन यस्तो टिबेटियन टाइपको हुन्छ नि पत्ता बहुतिर भाइ त अनि चाउमिन बहुतिर चाउमिन थुप्रै मजा नुन गाए छ बल्ल मलाई पुग्यो खुलो मौसम चाहिँ खुलो तर पानी रोकिएन त्यस्तो साह्रो खुलेको नि होइन म चाहिँ पुरै सर्लक्कै भिजेर यहाँ एप्रोन बनाएर बसिरहेको छु टावलको तातो हुँदो रहेछ यसरी यसो गरेर मुख पुस्न नि भयो भन्न टावल चाहिँ बोकेको थिएँ मैले यार हामी चाहिँ अहिले एकछिन यहाँ खुल्यो मौसम खुलेकोले गर्दा यहाँ एकछिन खुलेको भन्दा नि के भन्नु यसलाई अलिअलि जोस् पानी पर्न रोकियो अनि यहाँ माथि घुम्न आयौँ घुम्न आएर फर्किँदै हो ड्रोन सोन उडाएर ड्रोन उडा मेरो ताल हेर्नु न यहाँ सब हिल्दै छ क्या हिल्दै भएर यति नगरेको म मान्छे मर्ने त्यस्तो अवस्थामा पुगिसकेको थिएँ जाडोले अनि यहाँ चाहिँ यस्तो रहेछ यो ड्रोनमा पनि देख्न सक्नुहुन्छ आज भने जस्तो मजाले खिच्नै पाएन कि यता पुरै यतातिर भन्ने हो भने पुरै नै हिमाल देखिने हो क्या हिमालय हिमाल देखिनुपर्ने हो हेर्नु त अब केही भएन यहाँ यस्तो चाहिँ यही यसरी घुम्नुपर्छ होइन यस्तो ऊ यहाँ फेरि बाटो कस्तो राम्रो रहेछ भने म यहाँ फोटो लिन्छु फोटो खिचेँ नि खास भिडियो खिच्नुपर्ने हो अहिले यहाँ सिङ्गल नै छु त्यही भएर मलाई कहाँ राख्ने कहाँ खिच्ने भन्छ त्यही भएर यहाँ त बब्बाल छ त यार हामीले उडायो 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 उडायो
अरुण छोडै पर्दैन होला हौ एक्लै खिच्यो भने त यहाँ पर पुगेपछि चाहिँ म अङ्कलको फोटो खिच्ने भन्दैछु यहाँ बसिरहेको छु यसरी खुलिसक्यो खुल्नु चाहिँ मौसम सबै नै यो बारीको पाखाहरू खुलेन क्या बारीको पाखा पनि मजाले खुल्ने भने चाहिँ यहाँ फेरि भन्न सकिँदैन नि डेन्जर छ हामी यहाँ चिया खाएको हो कि चिया खाजा खाएर निस्केको अब प्याक गरेर निस्किने हो कुखुरा कता पुऱ्याउनु यो चाहिँ किरेटभरि कुखुरा रहेछ त ठुलो चाहिँ कति पाइन्छ भनेको दाइ तलको चाहिँ माउको माउ त दुखेर बिग्रियो केजीको कसरी लोकलसँगै बाहिर कुदाएको छ के यो थुनिरह्यो भने वेट बढ्ने हो क्या कुदेपछि हुँदैन फेरि थुनिराखेर त अन्डा नि अलिक यो दानाको कति पर्यो दाइ यसको खाले दाना खाँदियो भने त अझै बढिहाल्छ यो खाले दाना खाने टाइम अलिक भएको छैन खानु त यो खाले खाने हो यसले अलिक अब चाहिँ हामी पत्तालेबाट लाग्यो पत्तालेतिर लाग्यो अब खिचिँदैन होला धेरै कुरा यहाँबाट फेरि सोलु खोला पानी परेन भने फोटो खिच्ने हो नत्र भए त उयो अनि भएन भने अब झरेर खोटाङको पुचार खिच्दै जाने हो डोन हान्दै हान्दै जानुपर्छ अहिले चाहिँ हामी फेरि अर्कै ठाउँमा आइपुग्यौँ यो चाहिँ सोलु खोला हो यसरी दुध जस्तो सेतन सेतो पानी छ सङ सङ बगिरहेको छ हामीले पत्ताले मजाले खिच्नु नपाए नि यो चाहिँ खिच्ने हो बाटो निर्माण हुँदैछ है यहाँ चाहिँ अघि बिग्रेको थियो बिहान त्यही बाटो यहाँ बन्दैछ अहिले चाहिँ हामी आइपुग्यौँ रात परिसक्यो लाइट पनि यहीँ छैन अहिले के अरे डेमलिटारमा कस्तो खतरा आएको सर डेमलिटारमा ड्रोन हान्नु भनेको ड्रोन नै हान्नु पाएन किनभने रात परिहाल्यो त्यहाँ बाटो बनाउँदै हुनुहुँदो रहेछ अनि त्यहाँ बाटोमा एकछिन त्यहाँ भुलियो अनि आइपुग्दाखेरि ड्रोनै हान्नु पाएन रात परिहाल्यो अनि आजको ब्लग चाहिँ छोटो भयो होला किनभने बिचमा जाँदाखेरि नि खिच्नु पाएन अनि आउँदाखेरि नै त्यस्तो मजाले खिच्नु पाएन अनि त्यही भएर भिडियो अलिक छोटो हुन्छ होला अनि कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला फेरि अर्को ब्लगमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छु बाई बाई